र हामीले यो नामाकरण गरेका छौँ। हामीसँग डाक्टर सुदीप खड्काज्यू अहिले अमेरिकाबाट प्रत्यक्ष लाइभमा चाहिँ जोडिनु भएको छ र वेस्ट नेपालको यो विशेष लाइभ कार्यक्रम अत्याधिक सेयर गरिदिनु होला। र हामीले विशेष गरेर कोभिड-19को जो यो सेकेन्ड वेभ छ यसले अत्याधिक आक्रमण गरिसकेपछि मान्छेको जनजीवन, मान्छेको स्वास्थ्यमा धेरैभन्दा पनि धेरै असर गरिरहेको छ। र सुदीप खड्काजी, तपाईँलाई कार्यक्रम स्वागत छ डाक्टर साहब। हजुर, धेरै धेरै धन्यवाद। ओके, पक्कै पनि डाक्टर सुदीप सर खड्काजी हो। यो अलिकति नौलो नाम लाग्ला तर होइन परिचित नै पनि हो। तर अलि सुदीप, डाक्टर सुदीप खड्का भने चाहिँ कसरी हामीले चाहिँ सबैलाई चिनाउने, तपाईँकै मुखबाट म सुन्न चाहन्छु। तपाईँ अमेरिकामा के गर्दै हुनुहुन्छ र कहाँ कहाँ चाहिँ काम गर्नुभयो, तपाईँले आफ्नो मुखबाट खोलिदिनुहोस्, व्याख्या गरिदिनुहोस्। तपाईँ वेस्ट नेपालको इन्टरनेसनल डिस्कोर्समा हुनुहुन्छ। हजुर हजुर, मैले चाहिँ पिएचडी यहाँको अमेरिकाको पर्डु युनिभर्सिटीबाट गरेको हो, यहाँको मेडिसिनल केमिस्ट्री एन्ड मोलिकुलर फार्माकोलोजी डिपार्टमेन्टबाट। मेरो अध्ययनको क्रममा चाहिँ मैले सुरुवाती चरणमा डेङ्गी लगायतका भाइरसहरूको अध्ययन गरेको थिएँ भने विगत केही वर्षदेखि चाहिँ इबोला र जिका सम्बन्धी भाइरसहरू सम्बन्धी यिनीहरूको बारेमा अध्ययन गरिरहेको थिएँ। र हालसालै मात्र अहिले चाहिँ आएर म पिएचडी सकाए पछाडि न्युयोर्क स्थित माउन्ट साइनाई हस्पिटलमा केही समय काम गरेँ। त्यस पश्चात चाहिँ जर्जिया स्टेट युनिभर्सिटीमा काम गरेँ। त्यसपछि म विगत केही महिनादेखि चाहिँ अहिले मिनेसोटा राज्यको मेयो क्लिनिकमा भाइरोलोजी अन्तर्गत यहाँको चाहिँ डिपार्टमेन्ट अफ मोलिकुलर मेडिसिनमा चाहिँ म अहिले यहाँ कार्यरत छु। ओके डाक्टर सुदीपजी, होइन अत्यन्तै आक्रमण गरिरहेको छ, यो तपाईँलाई राम्रोसँग थाहा छ। हुन त थर्ड वेभले चाहिँ आक्रमण गरिरहेको अवस्थामा नेपाल र भारतको कुरा गर्ने भनेदेखि सेकेन्ड वेभ होइन, र थर्ड वेभको त तरङ्ग कस्तो होला त्यो त अहिले फेस गरेको छैन नेपालले। तर अब हामी चाहिँ जटिल अवस्थामा छौँ। आगामी दिनहरूमा पनि समस्या धेरै आइपर्छन् होला। नेपालमा पनि जस्तो हेल्थ मिनिस्ट्रीले चाहिँ हामीसँग पर्याप्त बेडहरू छैन, अब आफैले चाहिँ केयर गर्नुपर्छ भन्ने कुरा पनि बाहिर आइसकेपछि अत्यन्तै गम्भीर अवस्था छ। र यो नेपाल र इन्डियाको सबै कुराहरू हेरिराख्नु भएको छ तपाईँले नजिकबाट? हजुर, बिल्कुलै। यो कोरोनाको महामारीलाई चाहिँ मैले सुरुवाती दिनदेखि नै हेरिराखेको थिएँ र अहिलेको जुन अवस्था छ त्यो चाहिँ अलिकति गम्भीर मोडमा आइपुगेको जस्तो चाहिँ देखिरहेको छ। ओके, जस्तो इन्डियामा त अत्याधिक आक्रमण गरिरहेछ होइन, र खुल्ला बोर्डर पनि छ हाम्रो। र इन्डियाको कुरालाई हेर्ने हो भनेदेखि नेपालले के सिक्नुपर्छ तत्काल? हजुर, यो इन्डियाको चाहिँ निकै नै नजिकबाट चाहिँ यो इन्डियाको जुन ट्रेन्ड छ त्यो फलो गरिरहेको देखिएको छ। त्यो किसिमबाट नै हामीले के भन्न सक्छौँ भने इन्डियामा जस्तो किसिमले चाहिँ अब नियन्त्रण हुन्छ अथवा जस्तो किसिमले फैलिँदै जान्छ नेपालमा पनि त्यही किसिमले नै फैलिरहेको देखिन्छ। अनि अर्को कुरा चाहिँ के पनि छ भने अहिलेको यो जुन चाहिँ सङ्क्रमण छ यसमा चाहिँ विभिन्न कुराहरू चाहिँ अलिकति सतर्क रहनुपर्ने कुराहरू चाहिँ देखिन्छ। पहिलो कुरा चाहिँ यसको वृद्धि जुन गतिमा भइरहेको छ अहिले विगतका 2 हप्तादेखि चाहिँ जुन गतिमा वृद्धि भइरहेको छ यो किसिमको वृद्धि चाहिँ हामीहरूले पहिला देखिरहेको थियौँ। दुवै देशहरूमा नेपाल र इन्डिया दुवै देशमा चाहिँ के भइरहेको थियो भने त्यहाँको सरकारले पनि त्यहाँको जनताले पनि त्यहाँको आम यो भनौँ न स्वास्थ्य सेवा प्रदायकहरू सबैले पनि होइन कोरोना त अब नियन्त्रणमा आइसक्यो यहाँ त छैन भने जस्तै छ भन्ने किसिमको एउटा चाहिँ जुन त्यो मनस्थितिमा पुगेको बेलामा चाहिँ अकस्मात रूपमा चाहिँ अहिले चाहिँ निकै नै फैलिरहेको छ। यसका चाहिँ विभिन्न पाटाहरू हुन सक्छन्। अब यो कसरी भयो भनेर भन्दाखेरि चाहिँ यसका सङ्क्रमण कसरी हुन्छ, सङ्क्रमणलाई केले असर गर्छ, ती सबै कुराहरूलाई चाहिँ केलाएर हेर्नु पर्ने हुन्छ। ती प्रत्येक कुराहरूलाई नकेलाइकन यतिकै यो भाइरसले गर्दा मात्र पनि होइन, यसमा सामाजिक कारणहरू पनि छन्। सामाजिक कारणले मात्र पनि भाइरसमा पनि आफैमा पनि केही परिवर्तन भएको छ। र साथसाथै नेपाल भारत लगायतका देशहरूमा हामीले के देख्यौँ भने ठुलो रूपमा चाहिँ हामीहरू चुकिरहेका छौँ। यसमा चाहिँ यसको तयारी गर्नको लागि चाहिँ विशेष गरी म नेपालमै अझ फोकस गर्न चाहन्छु। एकदमै हामीहरू तयारी गर्नलाई चुकिरहेका छौँ। हामीले सुरुवाती दिनदेखि नै भनिरहेका थियौँ यसमा चाहिँ राम्रोसँग तयारी गर्नुपर्छ, भोलिका दिनमा चाहिँ स्थिति भयावह हुनसक्छ भनेर। तर त्यस किसिमको चाहिँ तयारी हुन सकेको छैन जसले गर्दाखेरि अहिलेको अवस्था आइपरेको छ। ओके, जस्तो मृत्यु दरको कुरा गर्ने भने त अब अमेरिका जस्तो शक्तिशाली राष्ट्रमा पनि त्यहाँको हेल्थको हिसाबले त अगाडि नै हो होइन राष्ट्र, त्यहाँ पनि अत्यधिक मान्छेको मृत्यु भयो। र त्यो बेला डोनाल्ड ट्रम्प हुनुहुन्थ्यो, अहिले त जो बाइडेन हुनुहुन्छ। र पक्कै पनि पहिलेको र अहिलेकोमा त अलिकति फरक छ त्यहाँ। र तपाईँले विशेष चासो चाहिँ नेपालको विषयमा लिनै पर्ने हुन्छ होइन, एक किसिमको नेपालमै जन्म भएको व्यक्तित्व र नेपाली नागरिकको नेपालको विषयमा बढी चासो पनि लिइराख्नु भएको छ। जस्तो अहिले नेपालमा जसरी एउटा किसिमको आक्रमण गरिरहेको छ,
र यसको लागि अक्सिजनको पनि अभाव रहने अवस्था आगामी दिनहरूमा पक्कै पनि रहला। त्यसको लागि के गर्ने त अब डाक्टर सुदीप खड्काज्यू? हजुर, यसमा चाहिँ हामीहरूले मुख्य बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हो सुरुवाती चरणमा चाहिँ विकसित देशहरूमा केही अब यो ज्यादा देखिरहेको थियो, यो मृत्युदर चाहिँ ज्यादा देखिरहेको थियो। अनि यसलाई हामीहरूले हेर्दाखेरि कस्तो किसिम देखिरहेको छौँ भने नेपालमा पनि अहिले भन्नलाई चाहिँ दोस्रो वेभ भनेर भनिन्छ, तर हामीहरूले चाहिँ त्यसको ग्राफलाई हेऱ्यो भने चाहिँ यो चाहिँ खास तेस्रो वेभ हो। पहिलो वेभमा चाहिँ जुन अब यो विदेशबाट फर्केर आएकाहरूमा अत्याधिक रूपमा सङ्क्रमण देखिरहेको थियो। त्यसपछि त्यो उमेर समूह भनेको चाहिँ हामीहरूकोमा करिब 18 देखि 40 वर्ष उमेर समूहको मानिसहरूमा मात्र सङ्क्रमण भएको थियो। त्यसमा चाहिँ हामीहरूको मृत्युदर अत्यन्तै न्यून थियो, 0.2% को हाराहारीमा थियो। जबकि विकसित देशहरूमा चाहिँ यहाँको नर्सिङ होमहरूमा यहाँको वृद्धहरूलाई चाहिँ सङ्क्रमण भएर त्यसपछि यो मृत्युदर चाहिँ 4-5% देखि उच्चसम्म चाहिँ पुगिसकेको थियो। त्यो आधारलाई हेर्दाखेरि चाहिँ हामीहरूले नेपालमा चाहिँ धेरै जनसङ्ख्या सुरक्षित, विदेशमा चाहिँ असुरक्षित भन्ने किसिमको एउटा मनोभाव भयो है। तर त्यति बेला के भइरहेको थियो भने सुरुवाती चरणमा सङ्क्रमण हुँदै गर्दाखेरि यो भाइरस चाहिँ के हो भन्ने कुरा हामीहरूलाई थाहा थिएन। कसरी काम गर्छ, कसरी अब सङ्क्रमण गर्छ, कसरी फैलिन्छ, कुन उमेर समूहलाई जोखिम हुन्छ रहने कुराहरू चाहिँ थाहा थिएन। त्यो अवस्थामा यहाँका देशहरूमा सङ्क्रमण हुँदै गर्दाखेरि चाहिँ यहाँ चाहिँ मृत्युदर ज्यादा हुँदै गयो। तर त्यसबाट पाठ सिकेर यहाँको दोस्रो चरण अथवा कतिपय देशहरूमा तेस्रो चरणका जुन चाहिँ सङ्क्रमणहरू बढ्दै गए त्यसमा चाहिँ आकाश जमिनको फरक हुन गयो। किनभने जुन मृत्युदर सुरुमा देखिएको थियो त्यस किसिमको मृत्युदर त्यसपछि फेरि देखिएको छैन। यहाँ सङ्ख्यात्मक रूपमा चाहिँ धेरै भयो। किन पछिल्लो समयमा मृत्युदर घट्यो होइन, त्यो हामी मान्छौँ र ओके एक्ज्याक्टली यु आर राइट। तर हामीले पनि त्यो डेटा हेरिरहेछौँ। त किन कसरी घट्यो त? किनभने अमेरिकाको केही सिस्टम होला नि त पछिल्लो समयमा, त्यहाँको सरकारले केही कदमहरू चाल्यो नि, त्यो भनिदिनुहोस् न खुलेर, जसले गर्दा नेपालको सरकारले पनि इमिटेट गर्नु पर्यो नि। हामीले अन्य कुराहरू इमिटेट गर्छौँ, हेल्थको विषयमा किन इमिटेट नगर्ने प्रश्न त आउन सक्छ। सुरुवाती चरणमा चाहिँ त्यही मैले भने जस्तो यो उपचार कसरी गर्ने, बिरामीलाई चाहिँ कसरी जोगाउने भन्ने किसिममा नै त्यो ठुलो अब त्यो ज्ञान नभएको समस्या थियो। तर त्यसपछि जस्तै यो ज्ञान थाहा हुँदै गयो, उपचार पद्धतिमा चाहिँ व्यापक रूपमा चाहिँ विस्तार गर्न थालियो र मुख्य कुरा चाहिँ यो जोखिम समूहमा रहेका वृद्धहरूलाई जोगाउनु पर्छ भनेर एकदमै कडा किसिमको नीतिहरू ल्यायो। जस्तो कि यो नर्सिङ होमहरूमा अथवा वृद्धाश्रमहरूमा गएर अथवा आफूभन्दा पाको उमेरका व्यक्तिहरूलाई चाहिँ भेटघाट गर्ने बेलामा चाहिँ उहाँहरूबाट चाहिँ सतर्क रहनुपर्छ, विशेष गरी एकदमै जोगाउनु पर्छ भन्ने किसिमको जुन चाहिँ त्यो नीतिहरू ल्याइयो। त्यसपछि सामाजिक दूरीलाई चाहिँ मानिसहरूले अवलम्बन गर्दै गए पछाडि, मास्क लगाउने लगायतका अवलम्बन गर्दै गए पछाडि त्यसले गर्दाखेरि चाहिँ धेरै नै व्यापक रूपमा चाहिँ अनि सुधार ल्याउन आयो। अर्को कुरा चाहिँ बुझ्दै गए पछाडि त्यसबाट पाठ सिकेर त्यही अनुसार व्यवहार परिमार्जन गर्दै गयो। नेपालको परिवेशमा भन्ने हो भने हामीहरू चाहिँ सुरुवाती चरणमा मृत्युदर कम थियो, तर प्रत्येक पटक जति वेभ आउँछ त्यतिपल्ट चाहिँ मृत्युदर बढ्दै गइरहेको देखिएको छ हामी, जुन चाहिँ उल्टो कुरा हो। यो चाहिँ सुरुमा थाहा नहुँदाखेरि चाहिँ मृत्यु हुनु स्वाभाविक हो। थाहा भइसकेपछि त्यो पाठ सिके पछाडि हामीहरूले चाहिँ कसरी उपचार गर्ने, कसरी चाहिँ मानिसहरूलाई जोगाउने, के कुराको चाहिँ जोहो गर्नु पर्दो रहेछ, स्वास्थ्य कर्मीहरूले कसरी अब सञ्चालित हुने, यी विभिन्न कुराहरूलाई चाहिँ हामीहरूले ध्यान दिएर त्यसको लागि तयारी नगरेको जस्तो देखियो। किनकि यो अन्य कतै पनि नभएको कुरा हो। यो चाहिँ अरू ठाउँमा सिके पछाडि त्यसपछि मृत्युदर घटिरहेको छ। नेपालमा चाहिँ जति सिके पनि प्रत्येक पटक आउँछ, अलिकति कम भयो कि हामी त इम्युन रहेछौँ, हामीलाई त केही गर्नै पर्दैन भन्ने किसिमको, अथवा हिमालको हावाले हामीलाई ठिक पार्छ, अम्बाको पातले ठिक पार्छ भन्ने जस्ता हावादारी कुराहरू गर्ने। त्यसपछि अनि नेक्स्ट वेभ आउँछ, नेक्स्ट वेभमा चाहिँ झनभन्दा झन् ठुलो मृत्युदर चाहिँ देखिरहेको छ। ओके, जस्तो डाक्टर सुदीप खड्काजी होइन, मलाई यहाँबाट चाइना नेपाल एक्सपर्टका दिनेश खनालजीले पनि एउटा प्रश्न गर्नुभएको छ भने त धेरै कमेन्टहरू आइरहेछन् होइन। तपाईँलाई अमेरिकाको गभर्मेन्टले त्यस्तो के फेसिलिटी दियो, जस्तो तपाईँहरू जस्तो डक्टरहरूलाई होइन, तपाईँहरू जस्तो त्यो डक्टरको फिल्डमा त्यो प्रोफेसनमा लागिराख्नु भएको व्यक्तित्वलाई, जसले गर्दा तपाईँलाई अलिकति सजिलो भयो के कस्तो त्यो बताइदिनु न। किनभने नेपालमा पनि त त्यही अनुसारले सरकारले नेपालका प्रत्येक मेडिकल सेक्टरहरूलाई त दिनु पर्यो नि होइन। र त्यो अमेरिकामा कस्तो किसिमको दियो त फेसिलिटिजहरू डक्टरहरूलाई, हस्पिटललाई, क्लिनिकलाई? हजुर, म चाहिँ अब यो बिरामी हेर्ने काम चाहिँ म गर्दिनँ। म चाहिँ खास क्लिनिक, म चाहिँ रिसर्चको डक्टर हो, म चाहिँ रिसर्चतिर छु। त्यसैले गर्दा हामीहरूको सञ्चालन विधि र हस्पिटलमा सञ्चालन विधि चाहिँ अलिकति केही फरक हुन्छ। म हस्पिटलमै काम गरेको हुँदाखेरि चाहिँ यहाँको उहरूलाई निकै नजिकबाट चाहिँ निहालिरहेको छु। पहिलो कुरा चाहिँ यहाँ अब स्वास्थ्य कर्मीहरूमा के हुन्छ भने हामीहरूले स्वास्थ्य कर्मीहरूको चाहिँ अब आफ्नो स्पेसलाइजेसनको सेक्टर हुन्छ है। त्यसपछि नयाँ सङ्क्रमण आएको बेलामा चाहिँ कसरी यसलाई चाहिँ ह्यान्डल गर्ने भनेर एउटा चाहिँ विशिष्ट जनशक्ति नै तयार गरिएको हुन्छ, त्यसलाई चाहिँ तालिम दिएर। जसै नयाँ अब यो
अन्वेषणबाट नयाँ कुराहरू थाहा हुँदै जान्छ रोगको बारेमा, कोरोनाकै के छ भन्नु पर्यो, कसरी फैलिन्छ, के गर्छ भन्ने कुरा थाहा हुँदै जाँदाखेरि त्यही अनुरूपको पिपिईहरूदेखि लिएर विभिन्न कुराहरूलाई चाहिँ अनि सहज रूपमा चाहिँ उपलब्ध गराउन चाहिँ सरकार एकदमै लागि पर्यो। कताबाट ल्याउन सकिन्छ, के गर्न सकिन्छ। सुरुवाती चरणमा निकै गाह्रो भयो, यहाँ पनि पिपिई नपाएर, मास्कै नपाएर नर्सहरूले, डक्टरहरूले चाहिँ एउटै मास्कलाई 10औं दिनसम्म 20औं दिनसम्म यो पुनर्प्रयोग गरिराख्नु पर्ने स्थिति पनि आयो। तर त्यो सँगसँगै चाहिँ के पनि भयो भने भोलिको दिनमा चाहिँ यति हुनसक्छ, यहाँको चाहिँ तथ्याङ्क विभागले अथवा सिडिसीले भनौँ न, यतिसम्म चाहिँ सङ्क्रमण फैलिन सक्छ, यतिसम्म सङ्ख्याको लागि चाहिँ हामी तयार रहनुपर्छ भन्ने त्यही किसिमले चाहिँ तयारी गर्न थाल्यो, जसले गर्दाखेरि नेक्स्ट वेभ आउँदाखेरि अलिकति सहज हुँदै गयो। औषधिको जोहो गर्न सकियो, भेन्टिलेटरको जोहो गर्न सकियो, बेड सङ्ख्या बढाउन सकियो, कतिपय हस्पिटलहरूलाई चाहिँ अथवा लाइक यो विभिन्न संरचनाहरूलाई अस्थायी रूपमा कोभिडको यो पेसेन्टहरूलाई हेर्नको लागि चाहिँ यो विस्तार गरियो। र मुख्य कुरा चाहिँ सँगसँगै आफ्नो मातहतमा रहेका स्वास्थ्य कर्मीहरूलाई पनि तालिम दिएर यसरी यसलाई ह्यान्डल गर्न सकिन्छ भन्ने किसिमको तालिम चाहिँ प्रत्येक हस्पिटलहरूले गर्न थाले। जुन किसिमको कुराहरू चाहिँ हामीहरूले नेपालमा पाइरहेको छौँ, मैले भर्खरै पनि डेटा भइरहेको थिएँ, कोरोनाको महामारी फैलिन थालिसके पछाडि सुरुवाती चरणमा नेपालमा यो मेडिकल उपकरणहरू किन्नलाई अब अलिकति गाह्रो थियो, आइसियु बनाउन गाह्रो थियो, अब यो भेन्टिलेटर किन्न गाह्रो थियो। तर त्यसपछि 1 वर्ष भइसक्यो, 1 वर्षको अन्तरालमा चाहिँ नेपालमा जम्मा 300 बेड आइसियु थपिएछ। देशभरिमा 3 करोड जनसङ्ख्याको लागि 300 बेड थपिएछ र त्यसपछि भेन्टिलेटर थपिएछ करिब 200 वटा। 3 करोड जनसङ्ख्या सङ्क्रमित हुने सम्भावना रहेको देशमा चाहिँ जम्मा 200 वटा भेन्टिलेटर थपिएछ। अनि त्यसलाई चाहिँ अनि सरकारी आँकडामा चाहिँ के भनिन्छ भने हामीसँग 1300 वटा चाहिँ अब यो आइसियु बेड छन् भनिन्छ। जबकि आइसियु बेड पहिला नै पनि नेपालमा भइराखेका बिरामीलाई नै नपुग्ने हो कि भन्ने किसिमको एकदमै त्यो सीमित मात्रामा चाहिँ यसको त्यो यो उपलब्धता थियो। अहिले यत्रो महामारी आउँदै गर्दाखेरि पनि 1 वर्षसम्ममा हामीहरूले जम्मा 200 वटा भेन्टिलेटर र 300 वटा बेड थप्ने हो भने यसलाई चाहिँ ह्यान्डल गर्न सकिँदैन। स्वास्थ्य कर्मीहरूलाई हामीहरूले अझ पनि देखिरहेका छौँ कि उचित किसिमको यो तालिमहरू मिलिरहेको छैन। डक्टरहरूलाई 2-4 जना डक्टरहरूलाई मात्र तालिम दिएर हुँदैन, त्यसलाई ह्यान्डल गर्ने नर्सहरू, त्यसलाई ह्यान्डल गर्ने हाम्रो एम्बुलेन्स चालकहरूदेखि लिएर सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ उचित तालिम दिनुपर्ने हो। त्यसका लागि हामीसँग यथेष्ट समय पनि थियो। एउटा वेभ आयो, त्यसको बिचमा चाहिँ फेरि कमी भइरहेको बेलामा चाहिँ हामीहरूले जनशक्तिलाई तयार गर्न सक्नुपर्ने थियो। त्यसपछि अनि फेरि अर्को वेभ आयो, त्यसको बिचमा पनि फेरि अहिले यो भनौँ न यो मङ्सिर पुसदेखि लिएर यो फागुन चैतसम्मको यो 3-4 महिनाको समयमा चाहिँ हामीहरूकोमा खासै धेरै सङ्क्रमण बढिरहेको थिएन। त्यस बेला चाहिँ हामीहरूले व्यापक तयारी गर्नुपर्ने थियो। तर के भइदियो भने अब लाग्दैन नेपालीलाई अब निको भयो भन्ने किसिमको जुन त्यो मनस्थितिबाट गइयो, त्यो किसिमले चाहिँ हामीहरू तयारी गर्न सकेनौँ। दर्शकमान बाबु, हामी वोइस नेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। हामीले अहिले नयाँ कार्यक्रम कोभिड-19 द सेकेन्ड वेभ विथ एसपी हामीले सञ्चालन गरिरहेका छौँ। यो केवल तपाईँहरूको लागि र नेपालमा बस्नुहुने सम्पूर्ण नागरिकहरूको स्वास्थ्यको विषयमा हामी अत्यन्तै चिन्तित पनि छौँ। हामीसँग जीवाणु वैज्ञानिक अमेरिकाबाट चाहिँ अहिले उपस्थित भइसक्नु भएको छ वोइस नेपालको यो इन्टरनेसनल डिस्कोर्समा सुदीप खड्काज्यू। सुदीप खड्काज्यू, यो भाइरस सेकेन्ड जो अहिले त सेकेन्ड वेभ नै हो नि होइन नेपाल र इन्डियामा जो चलिरहेछ? हजुर, मैले हेर्दाखेरि यसलाई चाहिँ अब थर्ड वेभ भनेर भन्छु म चाहिँ, किनकि जुन किसिमको थर्ड वेभ किनभने यो चाहिँ अब अमेरिकाको इभन अमेरिकाकै चाहिँ मैले त्यहाँकै बिजेपीकै वरिष्ठ नेतासँग पनि कुरा गरेको छु, डाक्टर विजय जोलीसँग, र उहाँले चाहिँ यो सेकेन्ड वेभ भन्नुभएको छ र त्यहाँका वैज्ञानिकहरू त्यहाँका एक्सपर्टहरूले पनि सेकेन्ड वेभ अब थर्ड वेभ त आयो भने कस्तो होला भन्ने चाहिँ चिन्तित पनि हुनुहुन्छ होइन। र यो सेकेन्ड वेभले यति ओके हजुर खासमा के हो, खासमा कस्तो वेभ हो र यसको छुट्याउँछौँ भने यो चाहिँ खालि यो सङ्ख्यात्मक रूपमा छुट्याउने कुरा हो। ओके, भेरिएन्ट र यो वेभमा चाहिँ फरक छ। जस्तो अब यो भाइरसको त विभिन्न भेरिएन्टहरू, विभिन्न अब यो उपप्रजातिहरूको रूपमा चाहिँ नयाँ नयाँ भाइरस आइरहेको छ, प्रत्येक पटकमा नयाँ हुनसक्छ। त्यसले गर्दाखेरि यो यसलाई सर्टेन भेरिएन्ट भनेर नाम दिन सकिएला। तर वेभ चाहिँ कसरी भनिराखेको छु भने मैले यो खालि यो एउटा यो नामाकरणको कुरा मात्रै हो। जस्तो सुरुवाती चरणमा चाहिँ एउटा पिक भयो, हाम्रो पछि सङ्ख्यात्मक रूपमा चाहिँ बढ्दै गयो, त्यसपछि त्यो सङ्ख्या घट्यो, त्यो चाहिँ पहिलो वेभ भयो। त्यसको लगत्तै चाहिँ त्यसपछि फेरि दोस्रो चरणमा चाहिँ फेरि हामीहरूको फेरि अनि समुदायमा फैलियो, एक किसिमले बढ्यो, त्यसपछि घट्यो, त्यो चाहिँ दोस्रो चरण भयो। त्यसपछि फेरि तेस्रो वेभ चाहिँ अब अहिले के भइरहेको छ भने अहिले चाहिँ फेरि अब यो बढ्दै गइरहेको छ। अब यसलाई हजुरले अब यसलाई दोस्रो वेभै भनेर भने पनि केही फरक पर्दैन। अहिलेको यो वर्तमान परिस्थिति भन्दा पनि केही फरक पर्दैन। यो चाहिँ खालि एउटा यो नामाकरणको कुरा मात्रै हो। कसरी नामाकरण गर्नेले खासै ठुलो मान्य राख्दैन हैन। यसले फर्स्ट वेभ सेकेन्ड वेभ भन्दा अझै थर्ड वेभ
बहुतै खतरनाक हुन्छ भने जो एउटा मान्छेको मनस्थिति साइकोलोजिकली पनि त यसले चाहिँ इफेक्ट पार्ला नि। डाक्टर सुदीप खड्काज्यू प्लिज क्लियर इट। ओके त्यो बिल्कुल होइन। एउटा वेब पछाडि अर्को वेब चाहिँ ठुलो हुन्छ भन्ने हुँदैन। कुनै कुनै देशमा देखिरहेका छौँ भने सुरुवाती चरणमा चाहिँ ठुलो पहिलो वेब चाहिँ निकै ठुलो आयो, त्यसपछि दोस्रो चरण अथवा तेस्रो चरणमा चाहिँ त्यहाँ चाहिँ निकै कम मात्रामा चाहिँ सङ्क्रमण भयो। त्यसैले गर्दाखेरि यो जतिबाट वेब आउँछ त्यतिबाट झन् खतरनाक भएर आउँछ भन्ने होइन कि त्यसलाई चाहिँ सम्पूर्ण यो भाइरस कस्तो रूपमा परिमार्जित भएर आउँछ, सामाजिक रूपमा चाहिँ परिस्थिति के कस्तो छ, विभिन्न कुराहरूले चाहिँ निर्भर गरिरहेको। जस्तो उदाहरणको लागि एउटा कुनै अब चाडबाडको समय छ, जात्रा पर्वको समय छ भने त्यति बेला आउने वेब चाहिँ अलिकति ठुलो भएर आउन सक्छ, सङ्ख्यात्मक रूपमा चाहिँ मानिसहरूको सङ्क्रमण धेरै हुने गरी है। अब अहिलेको यो वेब सकिसके पछाडि त्यसपछि अनि छिटपुट रूपमा केही अब निश्चित क्षेत्रहरूमा मात्र यो एउटा सानोतिनो आउटब्रेकहरू भएर फेरि त्यो चाहिँ सङ्ख्यात्मक रूपमा कम्पनी रूपमा नै आउन सक्छ फेरि केही समयको अन्तराल पछाडि। त्यसैले यो वेबले निर्क्युल गर्ने होइन कि त्यति बेला चाहिँ भाइरस कुन चाहिँ किसिमको भाइरस सर्कुलेसनमा छ र कुन किसिमको यो जनसङ्ख्यालाई र कुन किसिमको यो चाहिँ जोखिम समूहलाई चाहिँ यसले सङ्क्रमण गरिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ यो कतिको खतरनाक भएर देखिन्छ त भन्ने कुरा निर्क्युल गर्छ। जस्तो अब यो भाइरसबाट रोक्नको लागि हामीले कस्तो किसिमका रोकथामहरू गर्नु पर्यो? जस्तो तपाईँ त अब नेपालको माटोमा जन्मेको मान्छे, नेपाललाई राम्रोसँग चाहिँ बुझेको मान्छे होइन, अमेरिकामा बसे तापनि होइन डाक्टर सुदीप खड्काज्यू, जस्तो अब तपाईँले अब नेपालको बारेमा चाहिँ बढी चिन्ता लिनुहुन्छ किनभनेदेखि अमेरिकामा हुनुहुन्छ, लगभगै समुद्र पारीको देशमा हुनुहुन्छ। बताइदिनु न, अहिले त एकदमै छटपटाट छ नि त नेपालमा, बेडको अवस्था, बेडै छैन, मान्छेले उपचार गरौँ भन्दा पनि बेड छैन, अक्सिजनको अभाव छ, कसरी परिपूर्ति गर्ने आइडिया दिइदिनु न, किन तपाईँ बुझेको मान्छे हो नि। हजुर, यसको लागि चाहिँ अब यो अल्पकालीन रूपमा तुरुन्तै अब गर्न सकिने केही स्टेपहरू हुन्छन् र दीर्घकालीन रूपमा गर्दै गरिराख्नुपर्ने केही स्टेपहरू पनि छन्। अल्पकालीन रूपमा चाहिँ हामीले के हुन्छ भने सुरुवाती चरणमै अहिले जे जति हामीहरूसँग यो रिसोर्सेसहरू उपलब्ध छ त्यसको किफायती रूपमा चाहिँ यो वितरण कसरी गर्ने, पहिलो कुरा चाहिँ त्यसमा चाहिँ एकदमै चाँडोभन्दा चाँडो कदम चाल्न जरुरी छ है। उदाहरणको लागि म के भनिदिन्छु भने अब अहिले हामीहरूसँग 1300 वटा मात्रै अब यो आइसियु बेडहरू छन्, तर पनि के देखिरहेको छ भने मानिसहरूले पहुँचका आधारमा अथवा लाइक भनौँ न एउटा भन्छुनका आधारमा जसले पाउँछ उसले चाहिँ पहिल्यै गएर अब आइसियु बेड ओगटेर बसिदिने, आइसियुमा राख्नै नपर्ने व्यक्ति पनि आइसियुमा गएर ओगटेर बसिदिने, अथवा लाइक हस्पिटलको बेडमा चाहिँ गएर भर्ना नहुनु पर्ने मान्छेहरू पनि होइन मलाई च्यापिहाल्यो भने त फेरि पछि बेड पाउँदिनँ भनेर चाहिँ अनि त्यसपछि अनि बेडमा गएर बसिराख्नु पर्छ। त्यो चाहिँ किन भइरहेको छ भने मानिसहरूमा चाहिँ एउटा यो डर भइरहेको छ। मलाई अब अहिले त ठिकै छ, कोरोना पोजिटिभ भए पनि मलाई ठिकै छ, राति आएर मलाई च्याप्यो भने हस्पिटल लग्दाखेरि अनि त्यसपछि कुन हस्पिटलले भर्ना गर्छ, मलाई कसले चाहिँ मलाई मेरो हेरचाह गरिदिन्छ त, म त अब अलपत्र पर्छु भन्ने किसिमको जुन चाहिँ डर छ मानिसहरूमा, त्यो डरबाट मुक्त नभएसम्म मानिसहरूले त्यसरी ओगटेर बस्ने ऊ चाहिँ हुँदैन। अझ अहिले त कति समयसम्मको के पनि अब सुन्न थालिएको छ भने केही व्यक्तिहरूले, निश्चित व्यक्तिहरूले चाहिँ पहुँचका आधारमा अथवा चिन्जानका आधारमा चाहिँ अक्सिजन सिलिन्डरहरू ल्याएर घरमै जोखो गरेर राखिराख्ने, यो कुरा यो ग्यासको नाकाबन्दी लाग्यो हो कि भन्ने किसिमले जस्तो गरी त्यो गरिदिँदाखेरि के हुन्छ भने क्रिटिकल रूपमा चाहिएको ठाउँमा चाहिँ अक्सिजन अहिले तत्कालै प्राप्त नहुने, केही सीमित व्यक्तिहरूले चाहिँ लगेर त्यसपछि अनि यो जोहो गरेर सङ्कलन गरेर भोलि चाहिने हो कि आफूलाई के पर्छ मेरो घरका मानिसहरू बिरामी भयो भने के गर्ने भन्ने किसिमले राखिदिँदाखेरि वास्तविक रूपमा अहिले भर्खरै नपाएमा मरिहाल्ने व्यक्तिहरूले चाहिँ नपाउने स्थिति आइपर्छ। र त्यसका लागि चाहिँ सरकारले नै चुस्त रूपमा यसको चाहिँ वितरण प्रणालीलाई चाहिँ गर्नुपर्ने हुन्छ। तर हामीहरूले के देखिरहेका छौँ भने उल्टो अब हिजो अस्तिकै एउटा उदाहरण दिने भने गण्डकी प्रदेशका सांसदले नक्कली पिसिआर रिपोर्ट बनाएर आइसियुमा गएर बसिदिए पछाडि यो त्यहाँभन्दा ठुलो लापरवाही चाहिँ के हुनसक्छ? त्यो किसिमको व्यवहारहरू चाहिँ हामी जस्तो गण्डकी प्रदेशकै सांसद शाहीज्यू जसो आइसियुमा बस्नुभयो, यो जो सबै कुराहरू नक्कली रह्यो होइन, यो कुराले कहाँसम्मको असर गर्छ डाक्टर सुदीप खड्काज्यू? स्पष्ट रूपले ओके हजुर, यो चाहिँ के हो भने मैले त्यो उदाहरण दिन खोजेँ भने त्यो चाहिँ एउटा अब हाई प्रोफाइल उदाहरण भयो, तर त्यस्तै किसिमले पहिल्यैदेखि नै अब घरमा साधारण रूपमा नै अब एउटा सिटामोल खाएर बसे हुने बिरामीहरू गएर कोभिडको आइसोलेसन वार्डमा गएर अब हस्पिटलको बेड अकुपाई गरिदिँदाखेरि जसले चाहिँ वास्तविक रूपमा नै चिकित्सकको निगरानीमा बस्नुपर्ने हो, जो चाहिँ अलिकति गम्भीर रूपमा यो अक्सिजनको कमी भइरहेका बिरामीहरू छन्, उनीहरूले चाहिँ बेड नपाउने स्थिति भइरहेको छ अहिले चाहिँ। अनि त्यो
किसिमको परिवेशले गर्दाखेरि जो मानिसहरूलाई हामीहरूले जोगाउन सक्ने थियौँ, जसलाई चाहिँ अब निश्चित अब उपचार दिएर अथवा निश्चित रूपमा केवल अक्सिजन मात्र पनि लगाएर उनीहरूको जसको चाहिँ जीवन जोगाउन सकिने हुन्थ्यो, उनीहरूले चाहिँ जीवन गुमाउनु पर्ने स्थिति आइपर्ने गर्छ। तर त्यसमा चाहिँ किन भइराखेको छ भने त्यो चाहिँ समाजमा चाहिँ डर व्याप्त छ अहिले। हिजो अस्तिको दुई हप्ता अगाडिसम्म चाहिँ समाजमा डर थिएन, त्यति बेलासम्म चाहिँ कोरोना भने केही पनि होइन भन्ने किसिमको डर थियो। अहिले एक्कासी केही रूपमा मृत्यु दर बढ्दै गए पछाडि एक्कासी मानिसहरूको चाहिँ अब यो हताश मनस्थितिले गर्दाखेरि अब कसरी हुन्छ, अब आफ्नो ज्यान जोगाउनलाई चाहिँ अब अक्सिजन जोहो गर्ने अथवा बेडै अकुपाई गरेर बस्ने भन्ने किसिमको जुन चाहिँ त्यो स्थिति देखिरहेको छ, त्यसबाट चाहिँ मानिसहरूलाई यो भयबाट मुक्त गराउन चाहिँ सरकारले पहल कदमी गर्नु जरुरी छ। सरकारले तुरुन्त नै अब यो विभिन्न अस्पतालहरूलाई चाहिँ अब यो केही निश्चित रूपमा सरकारी अथवा यो प्राइभेट अस्पतालहरूलाई नै निश्चित रूपमा चाहिँ यो तोकेर नै यी अस्पतालहरूमा हामीहरूले यति बेड छुट्याएका छौँ, अहिलेको हाम्रो आँकडा अनुसार र अहिलेको यो विस्तारको क्रम अनुसार चाहिँ हामीहरूले आगामी दिनमा, आगामी 1 हप्तामा 2 हप्तामा अथवा 1 महिनाभित्र चाहिँ यति सङ्ख्यामा चाहिँ बिरामी हुने हामीले आकलन गरेका छौँ। तर यतिका लागि हामीहरूले यथेष्ट रूपमा बेड छुट्याएका छौँ, कोही आत्तिनु पर्दैन भनेर चाहिँ यो मानिसहरूलाई चाहिँ निश्चिन्त गर्ने काम चाहिँ पहिलो कुरो मनोवैज्ञानिक रूपमा ढाडस दिने काम चाहिँ सरकारी रूपमा त्यो गर्नुपर्ने हुन्छ। दोस्रो कुरो चाहिँ के हो भने यो जुन चाहिँ यो वितरणका कुराहरू छन्, वितरण र व्यवस्थापनका कुराहरू छन्, त्यसमा पनि अब हामीहरूले गरिसक्नुपर्ने कुरा हो। तर गरिसक्नुपर्ने कुरा गरिएन भनेर अहिले टाउको कनाएर बसेर हुँदैन, अझै पनि जे गर्नुपर्ने हो त्यसमा चाहिँ गर्न थाल्नुपर्छ। त्यसका लागि चाहिँ अब यो उदाहरणको लागि अब क्रिटिकल रूपमा चाहिने अस्पताल जस्तो क्यान्सर अस्पताललाई चाहिँ कोभिड अस्पताल बनाउनु हुँदैन, किनकि त्यहाँ चाहिँ निश्चित रूपमा चाहिँ बिरामीहरूलाई गरिराख्नुपर्ने हुन्छ। मृगौला अस्पताललाई चाहिँ कोभिड अस्पताल बनाउनु मिलेन। तर जुन ठाउँहरूमा बनाउन मिल्छ, जहाँ चाहिँ जनशक्तिले पुर्याउन सकिन्छ, ती ठाउँहरूमा चाहिँ हामीहरूले अलिकति विस्तार गर्नुपर्ने देखिन्छ। किनकि अहिलेको जुन सङ्क्रमण दर बढिरहेको छ त्यो सङ्ख्यालाई हेर्दाखेरि हामीहरूले चाहिँ बेड सङ्ख्या बढाउनै पर्छ, आइसियु सङ्ख्या बढाउनै पर्छ। र अर्को कुरा रह्यो यो अब यो अक्सिजनको जोहो गर्ने कुराहरू चाहिँ, जस्तो अब यो हामीहरूकोमा चाहिँ एउटा यो सानो सानो सिलिन्डरमा ल्याएर त्यसपछि अनि यो वितरण गर्ने व्यवस्था हुन्छ। कतिपय हस्पिटलहरूमा चाहिँ हामीहरूको यो पाइपलाइनबाट ठुलो ट्याङ्कीहरूबाट पनि अब व्यवस्थापन गर्ने वितरण गर्न सकिने अवस्था होला, अथवा 5-7 दिनमा 1-2 हप्ताको अन्तरालमा त्यो व्यवस्थापन गर्न सकिएला। त्यो गर्न सकिएको अवस्थामा चाहिँ यो इन्डस्ट्रियल रूपमा प्राप्त हुने अक्सिजनहरू नै ल्याएर ठुल्ठुलो ट्याङ्कीबाट ठुलो अस्पतालहरूमा चाहिँ त्यसरी सप्लाई गर्न सकियो भने यो सिलिन्डरहरूको चाहिँ अब यो कमीले गर्दाखेरि अक्सिजन नपाउने किसिमको यो परिस्थिति नआउला है। दर्शक महानुभावहरू हामी वेस्ट नेपालको इन्टरनेसनल डिस्कसमा छौँ। हामी जापानको टोकियोबाट सिधा लाइभ प्रसारण गरिरहेका छौँ र अहिले अमेरिकाबाट हामीसँग डाक्टर सुदीप खड्काजी जोडिराख्नु भएको छ र उहाँ जीवाणु वैज्ञानिक हुनुहुन्छ र हामी नेपाल र भारतमा जुन किसिमको एउटा विकराल अवस्था सिर्जना भएको छ, द सेकेन्ड वेभ सिर्जना भएको छ, हुन त डाक्टर सुदीपज्यूले थर्ड वेभ भन्नुभएको छ। र डाक्टर सुदीपज्यू हावाबाट पनि सर्न सक्छ, हावामा यी चाहिँ कोभिड-19 का जुन भाइरसहरू चाहिँ मजाले चाहिँ हावामा चाहिँ एक ठाउँबाट अर्को ठाउँ स्प्रेड भइरहेछ, यो सही हो? एम आई राइट? हजुर, यो चाहिँ वाक्य सही हो, तर यसलाई चाहिँ कस्तो किसिमले बुझ्नुपर्छ भने कसरी बुझ्ने पर्न सक्छ र हावामा चाहिँ जब यो भाइरस देखिसकेपछि खुल्ला आकाशमा जान डराए। ओके, बताइदिनुहोस्। हजुर, यहाँ अलिकति ब्रेक, यो तपाईँको प्रश्नको बेलामा यो अलिकति इन्टरप्सन र ओके, हावामा यो भाइरस स्प्रेड भइरहेछ, मान्छेहरूलाई बाहिर निस्किन पनि अब डर भयो, डरको त्रास, अत्यन्तै त्रसित हुनुहुन्छ मान्छेहरू, के गर्ने त अब? हजुर, यो बाहिर निस्किन डराउनु पर्दैन। यसमा चाहिँ मुख्य कुरा के हो, सबैभन्दा सुरक्षित स्थान भनेको नै बाहिर तर भिडभाड नहुने ठाउँ भनेको सबैभन्दा सुरक्षित स्थान। हावाबाट सर्छ, तर यसको मतलब यो होइन कि यो भाइरस चाहिँ उडेर यो किलोमिटर टाढासम्म 100 मिटर परसम्म पुग्दैन। यो चाहिँ हामीहरू जुन चाहिँ सामान्य सामाजिक रूपमा चाहिँ अब एकअर्कासँग इन्टरेक्ट गर्दाखेरिको दूरी राख्छौँ, 6-7 फिटको 1-2 मिटरको फिट दूरी राख्छौँ, त्यतिको दूरीसम्म मात्र चाहिँ यसको चाहिँ सङ्क्रमण फैलिने सम्भावना रहन्छ। तर यदि दुवैजना जसको चाहिँ एक आपसमा चाहिँ यो अन्तर्क्रिया हुँदैछ, ती व्यक्तिहरूले इन्टरेक्सनको बेलामा चाहिँ दुवैजनाले मास्कको प्रयोग गरेमा चाहिँ त्यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने सम्भावना चाहिँ अत्यन्तै न्यून भएर जान्छ है। त्यसैले केवल मास्कको मात्र प्रयोग गरिदिने हो भने पनि हामीहरूले त्यस्तो डराउनु पर्ने अवस्था रहँदैन। अलिकति सामाजिक मास्कको प्रयोग गरेर 6 फिटको दूरी मात्र कायम गरिदिने हो भने यो भाइरस एक व्यक्तिबाट अर्कोबाट सर्न सक्ने सम्भावना एकदमै न्यून रहन्छ। र सङ्क्रमित व्यक्ति हिँडेको छ भन्दैमा त्यो व्यक्तिको वरिपरिको यो किलोमिटरसम्मको क्षेत्रमा भाइरस हुँदैन। भाइरस भनेको के सीमित क्षेत्रमा नजिकको ठाउँमा मात्र
जस्तो म बोलिरहेको छु अहिले, मेरो यो श्वास प्रश्वासको प्रणालीबाट यो मसिना त्यो थुक्का छिटाहरू निस्किँदाखेरि त्यससँग समाहित भएर चाहिँ यो भाइरस निस्किने हो, म सङ्क्रमित छु भने। तर यदि नजिक छैन भने त्यो व्यक्ति चाहिँ यो भाइरस चाहिँ उडेर त्यसपछि झर्दैन, एक ठाउँबाट उडेर अर्को ठाउँमा जाने सम्भावना अत्यन्तै न्यून रहन्छ। त्यसैले बाहिर निस्किनु डराउनु पर्दैन, पार्कहरूमा खुल्ला ठाउँहरूमा मजाले जान सकिन्छ, व्यायाम हिँड्ने मर्निङ वाकहरू गर्न सकिन्छ, तर मास्क चाहिँ लगाउनुहोस्। ओके, मास्क लगाउनुपर्छ। डबल मास्क र सिङ्गल मास्क? किन डबल मास्क लगाउनुपर्छ भनेर भारतमा व्यापक रूपमा सिङ्गल। ओके, यहाँ धेरै प्रश्नहरू पनि आइरहेका छन्। शिव लामाजीले सोध्नु भएको छ, मान्छेमा मात्रै हो कि यो जनावरमा पनि हो यो भाइरसहरू? किनभने जनावर, मान्छेले त कुकुर पाल्छ, बिराला पाल्छ, घर पालुवा जनावरहरू हुन्छन् होइन, गाई भैँसीहरू नजिक हुनुपर्ने त्यस्तो नेपालको परिवेशमा त्यो एउटा परिस्थिति पनि छ। के छ खासमा? किनभने कसरी सतर्क रहने त? मान्छेबाट मात्रै हो कि जनावरबाट पनि? यसलाई क्लियर पारिदिनु न डाक्टर सुदीप खड्काज्यू। यो एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो भाइरस चाहिँ कोरोना भाइरस जुन चाहिँ छ अहिलेसम्मको अध्ययनले के देखाइरहेको छ भने यो चाहिँ चमेराको प्रजातिबाट मानिसहरूमा सर्न सकेर है। अनि इन्टरनलले के पनि देखाएको छ भने मानिसहरूबाट विभिन्न जनावरहरूमा सर्न पनि सक्छ। पर उदाहरणको लागि एउटा मिङ्क भन्ने जनावर हुन्छ, त्यसमा चाहिँ सर्छ, मिङ्कबाट फेरि मान्छेहरूमा पनि सर्न सक्छ है। पेंगुइनहरू यो विभिन्न किसिमका प्रजातिहरू छन्। केही समय पहिला यो बाघमा पनि सरेको अथवा यो बिरालोमा पनि सरेको भन्ने किसिमको कुराहरू पाइरहेको थियो। तर अझै पनि यो निर्क्युल हुन बाँकी छ, कुन कुन जनावरहरूमा चाहिँ सर्न सक्छ, त्यसपछि ती जनावरहरूमा सर्दैमा पनि फेरि जनावरबाट फर्केर मानिसमा सर्न सक्छ सक्दैन भन्ने कुरा चाहिँ फरक कुराहरू। मान्छेबाट जनावरमा सर्न सक्छ केही कुराहरू, तर जनावरबाट मान्छेमा फिर्ता नआउने हुन्छ। केही कुराहरू चाहिँ जनावरबाट मान्छेमा आउने तर मान्छेबाट जनावरमा नजाने खालको भाइरसहरू पनि हुन्छन्। यो चाहिँ विभिन्न जुनोटिक भाइरसहरू विभिन्न प्रकारका हुन्छन्। कुनै कुनै भाइरसहरू मात्रै मान्छेबाट अर्को प्रजातिमा फेरि अर्को प्रजातिबाट फेरि ब्याक टु मान्छेमा आउन सक्नेहरू हुन्छ। यी सबै कुराहरू निर्क्युल हुन बाँकी नै छ। तर अहिलेको अवस्थामा चाहिँ व्यापक रूपमा यसरी अब यो जनावरमा सरेर त्यसपछि फेरि मान्छेहरूमै फैलिराखेको भन्ने किसिमको त्यस्तो ऊ चाहिँ पाइएको छैन। तर पनि हो सावधानी अपनाउनु चाहिँ जरुरी छ, किनकि सम्पूर्ण यो जनावरहरूको हामीहरूले देख्ने भोग्ने यी नजिकबाट अब यो सङ्गत गर्नुपर्ने गाई भैँसी लगायतका कुराहरूमा चाहिँ अझै पनि अध्ययनहरू भइसकेका छन्। डाक्टर सुदीप खड्काजी हामीसँग हुनुहुन्छ सिधा अमेरिकाबाट, र हामी जीवाणु वैज्ञानिक ज्यूसँग सिधा कुरा गरिरहेका छौँ। र अहिले हामीसँग तिलक भण्डारीज्यूले अर्को प्रश्न यहाँ तिर्साउनु भएको छ। अब कोरोना कति दिन सक्रिय रहला डाक्टर साहब भन्नुभएको छ? हजुर, अब नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने अब अहिले लकडाउनकै अब यो हिजो आजकै मितिबाट हेरेर भन्ने हो भने आजको मितिभन्दा अगाडिको दिनसम्म सङ्क्रमण व्यापक रूपमा भइराखेको थियो भनेर मान्ने हो भने, यदि आजको दिनदेखि सबैजनाले राम्रोसँग अब यो भनौँ न के अरे यो सामाजिक दूरी कायम गरिदिने, मास्क लगाउने लगायतका यो सुरक्षाका अवधिहरू, सुरक्षाका यो विधिहरू अवलम्बन गरिदिने हो भने यसको चाहिँ सङ्क्रमणमा चाहिँ कमी आउँछ। तर हिजोको दिनसम्म जसलाई सङ्क्रमण भइसकेका छ उनीहरूलाई चाहिँ यो सिम्पटम देखिने अथवा यो नयाँ लक्षणहरू देखिने अनि त्यसपछि यो रोगको विकास हुने क्रम चाहिँ अर्को 2-3 हप्तासम्म चाहिँ चल्दै जान्छ। किनकि एकपटक सङ्क्रमण भइसके पछाडि 2 हप्ता पछाडिसम्म चाहिँ अनि बल्ल अनि यो नयाँ उहरू देखिन थाल्छ। त्यसले गर्दाखेरि कम्तीमा पनि अर्को 1 देखि 2 हप्तासम्म चाहिँ यो सङ्ख्या अझै बढ्ने देखिन्छ। त्यसपछि चाहिँ के हुन्छ भन्ने कुरा हामीहरूले अहिलेको अवस्थामा चाहिँ कसरी बिहेभ गर्छौँ, सामाजिक दूरी कतिको पालना गर्छौँ, त्यसपछि अनि अब एकअर्कालाई कतिको अब यो एकअर्काबाट कतिको अब यो सुरक्षित व्यवहार गर्छौँ, यी कुराहरूले चाहिँ धेरै कुराहरू निर्भर गर्ने हुन्छ। तर कम्तीमा पनि अर्को 2 हप्तासम्म चाहिँ यो सङ्ख्याहरू बढ्दै गइराख्ने देखिन्छ। ओके, जस्तो अहिले तपाईँले नेपालको कन्डिसन त हेरिराख्नु भएको छ होइन? अमेरिकामा पनि कुनै बेला त अत्यन्तिक भनौँ न त्यहाँको अत्यधिक रूपले चाहिँ एउटा समस्या थियो होइन, मान्छे चाहिँ एकदमै आत्तिसकेको अवस्था थियो। अहिले अलिकति कुल डाउन भएको छन्। तर नेपालमा त अब कस्तो छ भने इन्डियाको हेर्ने हो भने पनि आत्तिसकेको अवस्था छ। के गर्ने त? अब अलिकति नागरिकमा एउटा किसिमको जुन कन्फिडेन्स लेभल छ त्यसलाई इन्क्रिज कसरी गर्ने डाक्टर सुदीपजी? यो अत्यन्तै महत्त्वपूर्ण कुरा पनि हो। हजुर, त्यही त मैले अब अघि पनि यसलाई थोरै छोएको थिएँ। जस्तो सरकारी तर्फबाट चाहिँ मानिसहरूलाई ढाडस दिने एउटा चाहिँ आश्वासन दिने, तर ठोस आश्वासन दिने खालको यो चाहिँ यो कार्यहरू देखिनु पर्यो मानिसहरूलाई अलिकति ढुक्क हुनको लागि। अनि अर्को कुरा चाहिँ के पनि हो भने मानिसहरूलाई चाहिँ के ग्यारेन्टी पनि हुनु पर्यो भने यति दिन हामीहरूले निश्चित रूपमा चाहिँ लकडाउन गरिसके पछाडि त्यसपछि क्रमै रूपमा चाहिँ सङ्ख्या यसरी घट्दै गएमा हामी यसरी खोल्दै जान्छौँ, एउटा निश्चित प्लान पनि दिनु पर्यो। किनकि अहिलेसम्म जे गरिराखेको छ अझै पनि यो लकडाउनहरू चाहिँ निकै नै हचुवाको भरमा गरिराखेको छ।
विगतमा त साह्रै नै नराम्रोसँग गरियो, किनकि अब आज निर्णय गरेर बिहान मिटिङ बसेर दिउँसोदेखि अब त्यो कर्फ्यू लगाउने जस्तो किसिमको कुराहरू भइरहेका थिए। अहिले पनि जम्मा 2 दिनको मात्र समय दिइयो, जसले गर्दाखेरि मानिसहरूलाई आफ्नो थाप थलोमा अब उचित स्थानमा जाने व्यवस्था भएन। त्योभन्दा अगाडि चाहिँ यातायात सङ्ख्या, सार्वजनिक यातायातको सङ्ख्या बढाएर त्यसपछि ल अब यति दिनमा चाहिँ गर्नुपर्ने हुन्छ भन्ने किसिमले अलिकति व्यवस्थित किसिमले गर्न सकिएको भए दुःख नपाउने सम्भावना हुन्थ्यो धेरै नै मानिसहरूले। यसमाथि चाहिँ यो के भयो भने यो हाम्रो यो एउटा उखान थियो, यो गलगाँडमाथिको पिलो आयो भने जस्तो झन् यो दुःख पाइरहेको, कोरोनाले गर्दा दुःख पाइरहेको बेलामा झन् यो हताश रूपमा चाहिँ एकैचोटि यो लकडाउनहरू थोपरिदिँदाखेरि गाह्रो हुँदै गइरहेको। त्यसैले यी नीतिहरूमा केही परिवर्तन गर्नु जरुरी छ। अर्को कुरो चाहिँ राष्ट्रव्यापी रूपमा यही लकडाउन गरिहाल्नुपर्छ भन्ने पनि होइन, किनकि प्रत्येक ठाउँमा चाहिँ यो विशेष त्यहाँको जनसङ्ख्या हेरेर, त्यहाँको सङ्क्रमण दर कस्तो छ त्यो हेरेर त्यसलाई चाहिँ निर्गल गरेर अनि स्थानीय रूपमा मात्रै केही स्थानहरूमा अनि लकडाउन गर्नुपर्ने हुनसक्छ। जस्तो उदाहरणको लागि काठमाडौँकै केसमा भन्यो भने बुढानीलकण्ठमा धेरै केसहरू देखिराखेको छ, तर असममा देखिया छैन भने असममा ठिकै छ, बजार चाहिँ बन्द गरौँ, भिडभाडहरू हुन नदिउँ, अत्यावश्यक सुविधाहरू चाहिँ सञ्चालन गरौँ, तर बुढानीलकण्ठमा मात्र चाहिँ अनि सबै कुराहरू बन्द गर्न सकिन्छ। त्यसरी अलिकति पकेट एरिया बनाएर गर्ने भने मानिसहरूलाई केही अब अलिक सहज हुने थियो। तर पनि यो मास्क लगाउने कुराहरूमा अनि यो सामाजिक दूरी गर्ने कुराहरूमा चाहिँ नागरिकहरू आफै सतर्क रहनु जरुरी छ, किनकि भोलि गएर सङ्क्रमण भएमा चाहिँ सरकारलाई सङ्क्रमण हुने होइन, नागरिक आफूहरूलाई नै हो, आफू जोगिने हो। सबैभन्दा ठुलो कुरा चाहिँ आफू जोगिनको लागि जस्तो डाक्टर सुदीपजी, ओके, जस्तो डाक्टर सुदीपजी, जस्तो अहिले सरकारले पनि 25 जना भन्दा बढी चाहिँ सङ्ख्यामा विवाह या त्यस्तो चाहिँ भिडभाड गर्न नपाउने भने एउटा नियमै निषेधाज्ञा जारी गरेको छ होइन। र अब नेपालमा चाहिँ हरेक ठाउँमा चाहिँ विशेष गरेर सिटी एरियातिर जहाँ चाहिँ बढी सङ्क्रमण देखिएको छ त्यहाँ बन्दै गरेको छ, लकडाउनै गरेको छ। यो सबै कुराहरूलाई त हेरिरहनु भएको छ, यो ठिक छ त, जायज छ, यो सबै कुरामा तपाईँ एग्री हुनुहुन्छ? हजुर, यो विभिन्न देशहरूमा पनि यसले काम गरेकै कुरा हो। यो चाहिँ अब यहाँ अमेरिकामा पनि त्यही किसिमको रेस्ट्रिक्सनहरू आइरहेको थियो। जस्तो अब सुरुवाती चरणमा चाहिँ रेस्टुरेन्टहरूमा, उदाहरणको लागि रेस्टुरेन्टहरू लगायतका उहरूमा चाहिँ अब भित्र बसेर खान नपाइने, त्यसपछि क्रमैसँग सङ्ख्या बढ्दै गए पछाडि चाहिँ 1/3 सङ्ख्यामा मात्रै हो। जस्तो 100 जनाको सिट छ भने जम्मा अब 25 जना 30 जनाले मात्र अब भित्र बसेर खान पाउने लगायतको, अनि प्रत्येक अब टेबलहरू चाहिँ अब यो निश्चित दूरीमा राख्नुपर्ने लगायतका यी सामाजिक यो जुन चाहिँ यो सुरक्षा अपनाउनु पर्ने नीतिहरू थिए, यी सबै नीतिहरू चाहिँ लगाउनै परेको र त्यसले गर्दाखेरि नै अहिले चाहिँ अमेरिकामा यो चाहिँ सङ्ख्या घट्दै गएको छ। र अहिले आएर चाहिँ फेरि के पनि भइरहेको छ भने अहिले अब खोपको पनि अब व्यापक प्रयोग हुँदै गइरहेको छ, तर खोपको असर अहिले नै भर्खर देखिहाल्ने अवस्था भइसकेको छैन। यसको असर चाहिँ अब 1-2 महिना पछाडि बल्ल देखिन थाल्छ, जसको कारणले गर्दा रोकिन थाल्छ। त्यसैले अहिलेको अवस्थामा चाहिँ जति नै अप्रिय लागे पनि अहिले यो अलिकति यो लकडाउन गरेर अथवा लाइक यो केही कुराहरूमा बन्देज चाहिँ लगाउनु जरुरी छ। तर यति भन्दै गर्दा पनि अत्यावश्यक सुविधा, उदाहरणको लागि म एउटा के दिन्छु भने लकडाउन त गरियो, तर हामीहरूकोमा के छ भने अब यो खाद्यान्न अथवा लाइक अब यो अत्यावश्यक वस्तुहरूको किनमेल गर्नको लागि चाहिँ 2-2 घण्टाको समय छुट्याइएको छ, जसले गर्दाखेरि सबै मान्छेहरू फेरि एकैचोटि 2 घण्टाको त्यो 8 बजेदेखि 10 बजेसम्म पसल खुल्छ अरे भन्यो, सबैजना एकैचोटि गुरुरु जाने, त्यसपछि अनि यो बन्द, अनि त्यसपछि जनसङ्क्रमण हुने अवस्था जस्तो देखिन्छ है। अब 2 दिनमा लकडाउन हुन्छ भनेर भन्यो, बस पार्कको त्यो अस्ति यो भिडियोहरू फोटोहरू निस्किरहेको थियो, मानिसहरूको ठेलम ठेल्छ त्यहाँ टिकट काट्नको लागि हुन्छ है। खोप लगाउने रे भनेर भनेको छ, खोप लगाउने ठाउँमा चाहिँ मानिसहरूको ठेलम ठेल्छ। कोही मान्छे सङ्क्रमित भएर गइरहेको छ, कोही मान्छे चाहिँ अब यो सङ्क्रमितसँग देखिएर त्यसपछि अनि एक्सपोजर भइसकेका मान्छे गइरहेको छ, कोही मान्छे ज्वरो आइसकेका मान्छेहरू गइरहेको छन् ज्वरो लुकाएर खोप लगाउनको लागि। यी विभिन्न कुराहरूमा नियन्त्रण गर्न नसक्ने हो भने, यसरी मान्छेहरूको भिड हुने अवस्थालाई हामीहरूले चाहिँ कम नगर्ने हो भने त्यसले चाहिँ झन्गार पर्छ लकडाउन गर्ने। तर लकडाउन गर्दाखेरि के गर्नुपर्छ भने सार्वजनिक यो यातायातको जुन चाहिँ सङ्ख्या छ नि त्यसलाई घटाउने होइन, जोर बिजोर प्रणाली लगाउने होइन, त्यसमा उल्टो डबल थप्नु पर्ने हुन्छ। एउटा रुटमा 10 वटा बस चलिरहेको थियो भने त्यो दिनमा चाहिँ अब लकडाउनको बेलामा चाहिँ 20 वटा 30 वटा बस, निजी साधनहरूलाई केही कमी गरौँला रे, तर सार्वजनिक रूपमा जसरी यात्रा गर्नुपर्ने आवश्यक यो सुविधाहरू लिनको लागि मानिसहरू हिँड्नुपर्ने हुन्छ, उनीहरू कमसेकम अलिकति सामाजिक दूरी लिएर अलिकति भिडभाड नगरिकन हिँड्ने बाटोहरू चाहिँ मिलाइदिन सक्नुहुन्छ त्यसको लागि। दर्शक महानुभावहरू, हामीसँग अहिले डाक्टर सुदीप खड्काजी हुनुहुन्छ अमेरिकाबाट, जीवाणु वैज्ञानिक, र धेरै प्रश्नहरू आइरहेका छन्। बिना त्रिपाठी सिंहज्यूले सोध्नु भएको छ, जुन यो पछिल्लो समयमा डाक्टर सुदीपज्यू तपाईँ आफैलाई पनि थाहा छैन, मोडर्ना लगायत विश्वका विभिन्न कम्पनीहरूले चाहिँ खोपहरू विभिन्न देशहरूमा चाहिँ लगाइरहेको छ, ती खोपहरू अहिले चाहिँ बटाबट लागिरहेका छन् भनौँ न। तर
यो कतिको प्रभावकारी छ त भन्ने कुराको विषयमा बिना त्रिपाठी सिंहले चाहिँ सोध्नु भएको छ। लगाउँदा राम्रो हुन्छ कि किन प्रभावकारी देखिन, किन यो सेकेन्ड वेभ थर्ड वेभ भन्दै अझै चाहिँ एउटा विकराल अवस्थाको सिर्जना भइरहेछ। मान्छेलाई त चिन्ता छ नि, खोप आइसक्यो, औषधि आइसक्यो, तैपनि अझै घट्दैन यो रोग। डाक्टर सुदीप खड्काज्यू। हजुर बिल्कुल, यो निकै नै महत्त्वपूर्ण बुझ्नुपर्ने कुराहरू। खोप भने के हो भने पहिलो कुरा चाहिँ खोपले रोगको उपचार गर्दैन, खोप लगाए पछाडि चाहिँ रोग लाग्दैन भन्ने कुरा मात्र हो। खोपहरू 100% 100% किफायती हुँदैन। खोप लगाए पछाडि पनि संक्रमण हुन्छ। त्यसका चाहिँ विभिन्न कुराहरू हुन्छन्। एउटा कुरा चाहिँ के छ भने जुन खोपहरू हामीले प्रयोग गरिरहेका छौँ अहिले, ती खोपहरूले उत्पादन गर्ने एन्टिबडीहरूले चाहिँ हामीहरूलाई के हुन्छ भने यो श्वास प्रश्वास प्रणालीमा गएर तिनीहरूले काम गर्दाखेरि फोक्सोलाई चाहिँ जोगाउँछन्, तर नाक र यो उपल्लो जुन चाहिँ हाम्रो श्वास प्रश्वास प्रणाली छ ती ठाउँहरू चाहिँ यो खोपका कारण चाहिँ एन्टिबडी बन्न सक्दैन। त्यसैले गर्दाखेरि कोरोना भाइरसले चाहिँ उपल्लो श्वास प्रश्वास प्रणाली र तल्लो श्वास प्रश्वास प्रणाली दुवै ठाउँमा संक्रमण गर्ने हुँदाखेरि गम्भीर बिरामी त भइँदैन। एकपल्ट खोप लगाए पछाडि त्यसको सम्भावना निकै न्यून हुन्छ। फोक्सोमा संक्रमण हुने सम्भावना, न्युमोनिया हुने सम्भावना र यो त्यसका कारण मृत्यु हुने सम्भावना चाहिँ अत्यन्तै कम भएर जान्छ। तर उपल्लो श्वास प्रश्वास प्रणालीमा चाहिँ अझै पनि संक्रमण हुन सक्छ। त्यसरी चाहिँ अनि एकबाट अर्को व्यक्तिलाई सर्न सक्छ है। तर यदि सबैजना व्यक्तिहरूले खोप लगाएको अवस्था रहन्थ्यो भने नाकको मात्र यो संक्रमण भएर केही फरक पर्दैन। मानिसको मृत्यु हुने गम्भीर लक्षण देखिने रोग भनेको चाहिँ यो फोक्सोको संक्रमण भएर हो र फोक्सोको संक्रमणबाट चाहिँ खोपले जोगाउँछ नि। र अहिलेसम्म के देखिएको छ भने दुवै डोज लगाउँदाखेरि चाहिँ करिब 90% किफायती देखिएको छ। तर 90% किफायतीको मतलब त्यसको पनि बुझ्नुपर्ने जरुरी छ। किफायतीको मतलब के हो भने 90% लाई लाग्दैन, 10% लाई लाग्छ होइन कि लगाएका व्यक्तिहरूको समूहलाई अब लगाएका व्यक्तिहरूको संख्या हेर्ने हो र नलगाएका व्यक्तिहरूको संख्या हेर्ने हो र त्यसपछि ती दुवैजनाको दुई संख्यामा चाहिँ कतिजनालाई कोरोना संक्रमण भयो त भनेर हेर्ने हो भने चाहिँ जो भ्याक्सिन नलगाएका व्यक्तिहरू छन् त्यहाँ चाहिँ उदाहरणको लागि त्यहाँ 100 जनालाई संक्रमण हुन्छ भने हजार जनाको पपुलेसन नाप्ने हो भने भ्याक्सिन नलगाएका 100 जनालाई चाहिँ संक्रमण हुन्छ भने चाहिँ भ्याक्सिन लगाएका चाहिँ केवल 10 जनालाई मात्र संक्रमण हुन्छ। त्यसले गर्दाखेरि चाहिँ फरक यो खोपले चाहिँ जोगाउँछ नै, खोप लगाउनु पर्छ। खोपका केही अब साधारण यो साइड इफेक्टहरू हुन्, त्यसले गर्दाखेरि खोप चाहिँ जोगाउँछ। तर यसमा म अर्को एउटा प्रसङ्ग जोड दिइहाल्छु। अहिले नेपालमा चाहिँ हामीले के देखिरहेका छौँ भने थुप्रै साथीहरूले पनि भन्नुभएको छ, मेरो डाक्टर यो नेपालमै कार्यरत अब चिकित्सक साथीहरूले पनि सोधिराख्नु भएको थियो। यसमा चाहिँ खोप लगाएको 4 दिन पछाडि 3 दिन पछाडि चाहिँ मानिसहरू पोजिटिभ देखिरहेको छ। यो उनीहरूलाई चाहिँ संक्रमण लाइक ज्वरो आयो त्यसपछि टेस्ट गर्दाखेरि पोजिटिभ देखिरहेको छ। किन भन्नु है, यसले चाहिँ के देखाउँछ भने मानिसहरू अहिले नेपालमा जसलाई चाहिँ खोप लगाए पछाडि संक्रमण भइरहेको छ, संक्रमण भएको 4-5 दिन पछाडि मात्रै त्यसपछि भने सिम्पटमहरू देखिन थाल्छ नर्मल। यदि कोही व्यक्तिलाई चाहिँ खोप लगाएको 2 दिनमा अथवा 3 दिनमा चाहिँ त्यो पोजिटिभ देखिन्छ भने त्यसको मतलब के हो भने खोप लगाउनु भन्दा 1-2 दिन अगाडि नै त्यो व्यक्तिलाई संक्रमण भइसकेको छ। अनि यसले चाहिँ के देखाउँछ भने मैले आफै पनि पर्सनली सुनेको छु केही व्यक्तिहरूलाई, ओहो त्यो फलानुसँग हिँडेको थिएँ त्यसलाई संक्रमण भएको रहेछ गएर खोप लगाइहाल्नु पर्यो म त भनेर अनि हिँड्ने गरेको पनि देखिरहेको छ। त्यो हिसाबले हेर्दाखेरि खोपको फेलर होइन कि मानिसहरू आफैले चाहिँ अलिकति लापरवाही गरिदिँदाखेरि यो खोपले काम गर्नुभन्दा अगाडि नै गएर गर्दाखेरि। अनि अर्को कुरा चाहिँ खोप लगाए पछाडि कम्तीमा पनि 15 दिनदेखि लिएर 1 महिना पछाडि मात्र खोपले चाहिँ राम्रोसँग काम गर्न थाल्छ। किनकि शरीरले त्यसको विरुद्ध त्यसलाई प्रयोग गरेर उपभोग गरेर त्यसका अनि यो कोरोनाका विरुद्ध एन्टिबडी बनाउनको लागि चाहिँ 2 हप्तादेखि 1 महिनाको समय चाहिँ लाग्ने हुन्छ। त्यो अवधिभन्दा अगाडि चाहिँ संक्रमणको जोखिम उति नै रहन्छ। मानिसहरूले के गरिरहेको छन् भने खोप लगायो त्यसपछि अनि उस्तै पर्यो भने बेलुकादेखि मास्क निकालेर फालिदिएर हिँडिदियो, नत्र भने भोलिपल्ट पर्सिपल्टदेखि अब त खोप लगाइयो भन्यो अब अलिकति त्यो फल्स सेन्स अफ होप भन्ने त्यो त्यसलाई चाहिँ हेरेर अनि हिँडिदिँदाखेरि किन 15-20 दिन नभइकन खोपले काम नगर्ने हुँदाखेरि अनि यो सुरुकै अब 2-4 दिनभित्रै अब मानिसहरू असुरक्षित रूपले हिँडिदिँदाखेरि चाहिँ संक्रमण हुन्छ र त्यसले चाहिँ झन् ठुलो जोखिममा पर्छ। त्यसले गर्दाखेरि त्यसलाई बुझ्नु अत्यन्तै जरुरी छ। खोप लगाउनुहोस्, तर खोप लगाए पछाडि पनि पुरा मात्रा पुरा नभइन्जेलसम्म र कम्तीमा पनि पुरा मात्रा पुरा भएको 2 हप्तादेखि 1 महिनासम्म चाहिँ सुरक्षित रूपमा नै खोप लगाएकै छैन कि भने जस्तो गरी चाहिँ अनि सुरक्षित भएर हिँड्नुहोस्। दर्शक महानुभावहरू, हामी ओइस नेपालको इन्टरनेसनल डिस्कसमा सोसियल लाइभ कार्यक्रम जापानको टोकियोबाट गरिरहेका छौँ। हामीसँग अहिले अमेरिकाबाट जीवाणु वैज्ञानिक डाक्टर सुदीप खड्काजी जोडिराख्नु भएको छ। डाक्टर साहब, अर्को एकदमै चाहिँ महत्त्वपूर्ण प्रश्न पनि हुन सक्छ यो होइन,
मान्छेमा चाहिँ एउटा किसिमको त्यो जान्ने इच्छा पनि छ अहिले। जस्तो कसैलाई मुटुको रोग हुन्छ, कसैलाई चाहिँ भनौँ किडनीको रोग होला, डायबिटिज होला, विभिन्न रोगहरू छन् होइन, त्यो रोगबाट ग्रसित पनि छन्। तर उहाँहरू त्यो रोगको उपचार गर्दै गर्दाखेरि सँगै यो कोभिड-19 को यो पोजिटिभ पनि देखिन्छ। लास्ट अन्तत चाहिँ उहाँको मृत्यु कोभिड-19 को पोजिटिभबाट भयो भन्ने हुन्छ, कोभिडबाटै मृत्यु भयो भन्ने हुन्छ। हामीले कसरी बुझ्ने? मान्छेहरू भन्छन्, फेरि कसैले व्याख्या गर्छन्, होइन उहाँलाई मुटुको रोग थियो, मुटुको रोगले गयो भन्ने हुन्छ। तर अहिले त व्याख्या चाहिँ प्रायः जसो कोभिड-19ले गयो। कि यो कोभिड-19 को असरले गर्दाखेरि उहाँको जुन मुटुको रोग, उहाँको किडनीका रोग, उहाँका विभिन्न रोगहरूलाई चाहिँ बढी अट्याक गरेर यो कारणले गएको भन्न मिल्ने कि या के कारणले मिल्ने? अलिकति व्याख्या गरिदिनु न, पुरै छल्लङ्ग पार्ने गरी डाक्टर सुदीपजी। हजुर हजुर बिल्कुलै। अहिलेसम्म हामीहरूले संसारभरिकै आँकडा हेर्ने भने के देखिरहेका छौँ भने कोरोनाका कारण चाहिँ जसको मृत्यु भएको छ ती व्यक्तिहरूमा चाहिँ पहिलादेखि नै केही किसिमको भन्नुभएको जस्तो यो मधुमेह, यो सुगर, डायबिटिज भयो लगायत अब यो ब्लड प्रेसरहरू अथवा लाइक यो मुटुको समस्याहरू, किडनीको समस्या भएका व्यक्तिहरूमा चाहिँ त्यो किसिमको मृत्यु अलिकति धेरै मृत्यु कोरोनाले ग्रसित भएर मृत्यु हुने सङ्ख्यामा चाहिँ त्यो समूह चाहिँ धेरै देखिरहेको छ। अर्को समूह भनेको चाहिँ हाम्रो यो वृद्धहरू, उमेर समूह र उमेर सँगसँगै फेरि यी रोगहरू पनि सँगसँगै आउने हुँदाखेरि यी सबै यो छ्यासमिस भएर एकैचोटि आउनेहरू गर्दछन् है। अनि यही विषयलाई लिएर कतिपय व्यक्तिहरूले के पनि भन्ने गरेर पाइन्छ भने यहाँले भने जस्तै होइन कोरोना त लागेको थियो तर फलाना व्यक्तिलाई पहिलादेखि नै यो रोग थियो त्यसैले गर्दा हो, त्यसै कोरोना भन्ने जे पाए त्यही भनेर भनिन्छ है। तर हामीहरूले यत्तिकै हचुवाको भरमा भन्ने होइन, यसलाई चाहिँ वैज्ञानिक आधारमा चाहिँ केलाएर हेर्दा के देखिन्छ भने उदाहरणको लागि 1000 जना व्यक्तिहरू एउटा समाजमा है, नेपालमा अब 1000 जना व्यक्तिलाई चाहिँ ब्लड प्रेसरको समस्या छ है। त्यसमध्ये चाहिँ प्रत्येक वर्ष कतिजनाको मृत्यु हुन्छ त्यो मृत्यु दर हेरिन्छ। त्यसपछि अहिले कोरोना लागिसके पछाडि चाहिँ कोरोना लागेका 1000 जना व्यक्तिहरू, यो ब्लड प्रेसर भएका 1000 जना व्यक्तिहरूले चाहिँ हेरेर त्यसपछि त्यसमा कतिजनाको मृत्यु दर भएको छ भनेर हेर्ने भने साधारण समयमा यो ब्लड प्रेसरका कारण मृत्यु हुने 10 वटा सङ्ख्या थियो भने कोरोनाका कारण चाहिँ 100 जनाको मृत्यु भइरहेको छ। त्यस्तै गरी प्रत्येक रोगमा चाहिँ हामीले देखिरहेका छौँ है। यसको मतलब यो होइन कि कोरोना मात्रै लागेको भए, त्यो रोग नभएको भए चाहिँ सायद बाँच्नुहुन्थ्यो होला, तर नर्मल्ली बाँच्ने मानिस पनि कोरोना संक्रमण भए पछाडि, मृत्यु भइसके पछाडि चाहिँ हामीले के भन्ने गर्छौँ भने कोरोनाका कारण भएको कम्प्लिकेसनले गर्दाखेरि चाहिँ सो व्यक्तिको मृत्यु हुन गयो भनेर भनिन्छ। यसले चाहिँ के स्पष्ट देखाउँछ भने हामीहरूले विभिन्न मापनहरू छन्। जस्तो उदाहरणको लागि नेपालमा चाहिँ हामीहरूले यो मृत्यु दर त्यति राम्रोसँग अब आकलन गरिराखेका छैनौँ। मानिसहरूको चाहिँ प्रत्येक दिनमा अब कतिको मृत्यु हुन्छ, कहाँ मृत्यु भयो, कसरी मृत्यु भयो भन्ने किसिमको त्यो रेकर्ड राम्रोसँग राख्ने गरिएको छैन। तर विकसित मुलुकको प्रत्येक देशमा चाहिँ यो मृत्यु दर्ता गराउँदाखेरि कसरी मृत्यु भयो, कुन उमेरमा, यो अनि भन्ने किसिमको एउटा चाहिँ यो आँकडा राख्ने गरिन्छ। त्यसका आधारमा प्रत्येक सहरमा अथवा लाइक प्रत्येक अब त्यहाँको एउटा यो कमिटीमा अथवा लाइक राष्ट्रमा चाहिँ, राज्यमा चाहिँ यो वार्षिक रूपमा चाहिँ कुन महिनामा कति व्यक्तिको सालाखाला सदरमा चाहिँ मृत्यु हुन्छ भन्ने कुराहरू चाहिँ देखिन्छ। अनि अहिले हामीले के पाइरहेका छौँ भने कोरोनाको संक्रमण सुरु भए पछाडि चाहिँ त्यो मृत्यु दरमा चाहिँ कैयौँ गुणा चाहिँ वृद्धि भएको देखिरहेको छ। जुन सङ्ख्या चाहिँ कोरोनाका कारण मृत्यु भएको भनिएको भन्दा कैयौँ गुणा बढ्ता छ। जस्तो उदाहरणको लागि अब एउटा न्युयोर्क राज्यमा सुरुवाती चरणमा चाहिँ अब यो प्रत्येक दिनमा अब 1000 जना मान्छेहरूको चाहिँ मृत्यु हुने गर्दथ्यो भने कोरोनाको संक्रमण थालिए पछाडि चाहिँ दिनमा के अरे यो एक हप्तामा 4000 जना मानिसहरूको सम्म चाहिँ मृत्यु भइरहेको देखिएको थियो। 4 गुणा चाहिँ 4-5 गुणा धेरै चाहिँ सङ्ख्यामा मृत्यु भइरहेको देखिएको थियो। जबकि कोरोनाका कारण नै ठोस निर्क्युल गरेर मृत्यु भएको चाहिँ जम्मा केही सयको हाराहारीमा थियो। अर्थात् जति भनिएको छ त्योभन्दा धेरै गुणा धेरै मानिसहरूको चाहिँ कोरोना संक्रमणको यो महामारी फैलिए पछाडि मृत्यु भइरहेको थियो। त्यसका आधारमा पनि के भन्न सकिन्छ भने मृत्यु सङ्ख्या चाहिँ हामीले बढाएको चाहिँ होइन, बरु उल्टो चाहिँ यो अन्डर रिपोर्टेड चाहिँ हुन सक्छ। कतिपय केसहरूमा चाहिँ दमको बिरामीलाई तर कोरोना टेस्टै भएको छैन भनेर मृत्यु भइरहेको चाहिँ धेरै भइरहेको छ। ओके डाक्टर साहब, हामी कार्यक्रमको अन्तिमतिर छौँ होइन, र अब के गर्ने त? किनभने अब समस्या त आयो, प्रब्लम त आयो होइन, सोल्युसन पनि त होला नि। किनभने अब नेपालको विषयमा तपाईँ बढी चिन्तित हुनुपर्ने आवश्यकता पनि छ। किनभने
नेपालीहरू अहिले अत्तालिसकेको अवस्थामा छन् होइन। स्वास्थ्य मन्त्रालयले पनि हामीसँग बेड पर्याप्त छैन भनिरहेको अवस्था। हामी भेरीदेखि हामी देशका विभिन्न अस्पतालहरूका डाक्टरहरूका पनि भोइसहरू सुनिरहेका छौँ। उहाँहरू भन्नुहुन्छ चाप अत्यधिक वृद्धि छ, अब के गर्ने त, के गर्ने डाक्टर सुदीप खड्काज्यू, डाक्टर सुदीपज्यू? ओके, अझै वृद्धि हुन्छ त्यसका लागि तयारी गर्नु बाहेक अर्को अप्सन चाहिँ छैन। मुख्य कुरा चाहिँ ओके, हजुर जनताहरूलाई चाहिँ के थाहा छ भने कसरी सुरक्षित हुने भन्ने कुराहरू चाहिँ अब पटक पटक सिकाइराख्नु पर्ने स्थिति छैन। यो हात धुने, मास्क लगाउने लगायतका कुराहरू यो यति धेरै पटक भनिसकिएको छ कि सरकार मात्रै सिरियस होइन, जनता पनि सिरियस हुनुपर्छ भन्ने तपाईँको भोइस अघिदेखि सुनिरहेको छु। अलिक खुलेर बताइदिनु न ठ्याक्कै, किनभने सरकारले त भन्छ नै होइन यो गर्नुहोस् यो गर्नुहोस् भन्ने हुन्छ, जनताले मानिदिएन भने त्यसले चाहिँ अझै विकराल रूप लिन सक्छ। के गर्नु पर्ला अहिले त्यो? किन तपाईँ त अब जनताको तर्फबाट गर्न सकिने भनेको चाहिँ त्यही हो। मैले भने जस्तै अघि अब यो अनावश्यक रूपमा चाहिँ अब बेडहरू अथवा अक्सिजनहरू चाहिँ हडपेर नबसौँ, किनकि जसलाई चाहिँ वास्तविक रूपमा चाहिँ अब चाहिएको छ उहाँहरूलाई चाहिँ अब अर्को व्यक्तिले मलाई अवसर पर्छ कि भनेर सोचेर मात्रै हडपिँदाखेरि त्यो अर्को कुरा चाहिँ त्यो भयो।